हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आजको यस श्रीमद् भागवतमको प्रवचनमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले यस लकडाउनको बेलामा हामी सबै आफआफ्नो घरमा छौँ। घरमै बसेर यो श्रीमद् भागवत श्रवण गर्ने वातावरण मिलोस् भन्ने हेतु हामीहरूले यसरी फेसबुकको माध्यमबाट, यो फेसबुक लाइभको माध्यमबाट नियमित रूपमा श्रीमद् भागवतम को प्रवचन गर्दैछौँ, चर्चा परिचर्चा गर्दैछौँ। र आज पनि हामीले श्रीमद् भागवतम स्कन्द 3 अध्याय 5 विदुरको मैत्रेय मुनिसँगको वार्तालाप भन्ने शीर्षक रहेको छ। यस अन्तर्गत श्लोक संख्या 10 मा चर्चा गर्नेछौँ र यो गर्नु पूर्व हामी सानो कीर्तन गर्छौँ, जय राधा माधव। र हजुरहरूले आफ्नो ठाउँमा बसेर साथ दिनुहोला, म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि तत्पश्चात हामी यो प्रवचनलाई अगाडि बढाउनेछौँ। जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी, गोपीजन वल्लभ गिरिवरधारी, जय गोपीजन वल्लभ गिरिवरधारी, यशोदानन्दन ब्रज जनरञ्जन, यशोदानन्दन ब्रज जनरञ्जन, यशोदानन्दन ब्रज जनरञ्जन, यशोदानन्दन ब्रज जनरञ्जन, यमुना तेरा वनचारी, यमुना तेरा वनचारी, जय राधा माधव कुञ्ज बिहारी, जय राधा माधव कुञ्ज बिहारी। हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। जयो राधा गोविंद हरि, राधा गोविंद हरि राधे, जयो राधा गोविंद हरि, राधा गोविंद हरि राधे, जयो राधा गोविंद हरि गौरनिताय, जगन्नाथ बलदेव सुभद्रमाई,
जय राधा गोविंद हरि गौर निताय जगन्नाथ बलदेव सुभद्रमाई जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद जय जय प्रभुपाद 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 जय श्रील प्रभुपाद निताय गौर हरि बोल हरि बोल हरि बोल निताय गौर हरि बोल। श्री श्री राधा गोविंद हरि भगवान की जय, जगन्नाथ बलदेव सुभद्रा महारानी की जय, गौर निताई की जय, श्रील प्रभुपाद की जय। हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै आजको यस श्रीमद् भागवतमको प्रवचनमा हामी अगाडि बढ्दैछौँ। श्रीमद् भागवतम स्कन्द 3 अध्याय 5 श्लोक संख्या 10 माथि आज हामी चर्चा गर्न गइराखेका छौँ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भागवते उत्तम श्लोके भक्तिर्भवति नैष्टिकी। ग्रंथराज श्रीमद् भागवतम स्कंद 3 कैंटो 3 अध्याय 5 चैप्टर 5 श्लोक संख्या 10 टेक्स्ट नंबर 10 यो म वाचन गर्छु र हजुरहरू आफ्नो घरमा जसले यो हजुरहरूसँग भागवतम छ हजुरहरूले आफ्नै ठाउँमा दोहोऱ्याउन सक्नुहुन्छ। यो निकै महत्त्वपूर्ण एकदमै महत्त्वपूर्ण श्लोक रहेको छ जहाँ विदुरजीले मैत्रेय मुनिसँग अनुरोध गर्दै हुनुहुन्छ। परावरेशं भगवान् वर्तानि श्रुतानि मे व्यास मुखात् भिक्षेणम् अतृप्तानुमा सुल्लासोखवहनं तेषामृते कृष्ण कथामृतौधात्। म फेरि यसलाई दोहोऱ्याउँदैछु। परावरेशं भगवान् व्रतानि श्रुतानि मे व्यास मुखात् भिक्षेणम् अतृप्नुमा सुल्लासोखवहनं तेषामृते कृष्ण कथामृतौघात्। परावरेशं भगवान् व्रतानि श्रुतानि मे व्यास मुखात् भिक्षेणम् अतृप्नुमा सुल्लासोखवहनं तेषामृते कृष्ण कथामृतौधात्। र यो जुन श्लोक छ अथवा यो मसँग जुन यो पुस्तक छ यो अंग्रेजीमा रहेको छ र नेपालीमा अहिलेसम्म प्रकाशन नभएको हुँदाखेरि हामी अंग्रेजीबाट अध्ययन गर्नेछौँ पढ्नेछौँ र तत्पश्चात त्यसलाई नेपालीमा हामीले केही चर्चा परिचर्चा गर्ने प्रयास गर्नेछौँ। र यहाँ शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा दिएको छ। श्रील प्रभुपाद की जय। शब्दार्थ रहेको छ पर हायर अभरेशम of the lower भगवान ओ माई लॉर्ड ओ ग्रेट ओन भर्तानी occupations श्रुतानी heard me by me व्यास मुखात from the mouth अभिक्षामा repeatedly अतृप्नुमा I am satisfied shula little sukha ahanam that which causes happiness tesam out of that rite without Krishna katha talks about the personality of Godhead Sri Krishna Lord Krishna amrita oghat from the nectar. Translation and purport by His Divine Grace A.C. Bhaktivedanta Swami Srila Prabhupada. O my Lord, I have repeatedly heard about these higher and lower status of the human society from the mouth of Vyasadeva, and I am quite
satiated with all these lesser subject matters and their happiness. They have not satisfied me with the nectar topics about Krishna. Purport: because people are very much interested in hearing social and historical presentations, Srila Vyasadeva has compiled many books such as Puranas and Mahabharata. These books are reading matter for the mass of the people, and they were compiled with a view to revive their God consciousness, now forgotten in the conditional life of the material existence. The real purpose of such literature is not so much to present topics of the historical reference, but to revive the people's sense of God consciousness. For example, Mahabharata is the history of the battle of Kurukshetra, and common people read it because it is full of topics regarding the social, political, and economic problems of the human society. But factually, most important part of Mahabharata is Bhagavad Gita, which is automatically taught to the readers along with the historical narrations of the battle of Kurukshetra. Vidur explained to Maitreya his position of being fully satiated with the knowledge of the mundane social political topics and having no more interest in them. He was anxious to hear transcendental topics regarding Lord Sri Krishna. Because there were insufficient topics directly concerning Krishna in the Puranas, Mahabharata, etc., he was not satisfied and wanted to know more about Krishna. Krishna Katha, or the topics regarding Krishna, are transcendental and there is no satiation in hearing such topics. Bhagavad Gita is important on account of its being Krishna Katha, or speeches delivered by Lord Krishna. The story of battle of Kurukshetra may be interesting for the mass of the people, but to a person like Vidura, who is highly advanced in devotional service, only Krishna Katha and that which is dovetailed with Krishna Katha is interesting. Vidura wanted to hear of everything from Maitreya, and so he inquired from him. But he desired that all the topics be in relationship with Krishna, as fire is never satisfied in its consumption of firewood, so a pure devotee of Lord never hears enough about Krishna. Historical events and other narrations concerning social and political incidents all become transcendental as soon as they are in relationship with Krishna. That is the way to transform mundane things into the spiritual identity. The whole world can be transformed into Vaikuntha if all the worldly activities are dovetailed with Krishna Katha. There are two important Krishna Kathas current in the world, Bhagavad Gita and Srimad Bhagavatam. Bhagavad Gita is Krishna Katha because it is spoken by Krishna, whereas Srimad Bhagavatam is Krishna Katha because it narrates about Krishna. Lord Chaitanya advises all his disciples to preach Krishna Katha all over the world without discrimination, because the transcendental value of Krishna Katha can purify one and all from the material contaminations. Om Ajnanatimirandhasya Jnananjana Salakaya Chakshurunmilitam Yena Tasmai Shri Guruve Namaha. Shri Chaitanya Manovishtam Isthapitam Yena Bhutale Swayam Rupah Kadamayam Dadati Sopadantikam. Nama Om Vishnupadaya Krishna Preshtaya Bhutale Sirmate Bhakti Vedanta Swami Niti Namine. Namaste Saraswati Devi Gauravadi Pracharine Nirvishesha Sunyavadi Pashatya Desha Tarine. Jai Sri Krishna Chaitanya Prabhu Nityananda Sri Advaita Gadadhar Sri Vasadi Gaura Bhakta Brinda. Hare Krishna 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 Hare Hare, Hare Rama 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 Hare Hare,
हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। मुखं करोति वाचालं पांगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणं परमानन्दमाधवं श्रीचैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै आजको यस श्रीमद् भागवतम प्रवचनलाई केही अगाडि बढाउने म अनुमति चाहन्छु। र आज हामी श्रीमद् भागवतम स्कन्द 3 अध्याय 5 बाट श्लोक संख्या 10 माथि चर्चा गर्दैछौँ। र यो श्लोक अत्यन्त महत्त्वपूर्ण श्लोक रहेको छ, किनभने यो श्लोकमा कृष्ण कथाको महत्त्व के छ त, कृष्ण कथा किन श्रवण गर्नुपर्छ, कृष्ण कथा भनेको के हो, र यी वैदिक ग्रन्थहरू जुन हामीसँग 4 वेद 18 पुराण 108 उपनिषद विभिन्न श्रुति स्मृति आदि इत्यादि शास्त्रहरू छन्, ती शास्त्रहरूमा जुन ज्ञान महर्षि वेदव्यासले अथवा अन्य ऋषिमुनिहरूले दिनुभएको छ, त्यसमा र यो श्रीमद् भागवतम अथवा भगवत गीतामा के फरक छ हामीले यो श्लोकबाट यो आजको प्रसङ्गबाट बुझ्न सक्छौँ। त्यही भएर आज हामी भगवान श्री कृष्णको बारेमा, भगवान श्री कृष्णका कथाहरू कति महत्त्वपूर्ण छन् र किन श्रवण गर्नुपर्छ, हामी विशेष गरेर यो दिशामा यो विषयमा केन्द्रित रहनेछौँ। र यहाँ आज चाहिँ विदुरले मैत्रेय मुनिलाई भन्दै हुनुहुन्छ कि हे मैत्रेय मुनि, म चाहिँ यो संसारका कुराहरू, संसारका विषयको बारेमा सुन्दा सुन्दा अघाइसकेँ। मलाई अब त्यसको बारेमा धेरै सुन्नु छैन। यो संसारका राजा महाराजाहरूको बारेमा, धर्म अर्थ काम मोक्ष यस्ता कुराहरूमा म सुन्दा सुन्दै अघाइसकेँ। त्यसो त विदुर एकदमै महान विद्वान हुनुहुन्छ, जसले कालक्रममा विभिन्न ठुला ठुला व्यक्तित्वहरूसँग यस्ता धर्म कर्मका कुराहरू श्रवण गरिसक्नु भएको थियो, सिकिसक्नु भएको थियो। तर आज चाहिँ उहाँले मैत्रेय मुनिसँग भन्नुहुन्छ कि अब मलाई ती विषयप्रति कुनै पनि रुचि छैन। म अब प्रत्यक्ष म तपाईबाट सिधै भगवानसँग जोडिएका कृष्णका कथा, कृष्णसँग जोडिएका कृष्ण कथा मात्र सुन्न चाहन्छु, अरू कुराप्रति मलाई रुचि छैन भनेर विदुरले यहाँ मैत्रेय मुनिसँग अनुरोध राख्दै हुनुहुन्छ। र भक्तिवेदान्त स्वामी श्रील प्रभुपादजी, हाम्रो इस्कनका संस्थापक आचार्यले बताउनुहुन्छ कि वास्तवमा कृष्ण कथा नै यो संसारमा भवसागरमा चुर्लुम्म डुबेका जीवहरूलाई उद्धार गर्ने एकमात्र औषधि हो, भव औषधि हो। त्यही भएको हुँदाखेरि जुन यो श्रीमद् भागवतम छ अथवा भगवत गीता, यो भगवत गीता र भागवतम यति मिठासले भरिएका शास्त्रहरू ग्रन्थहरू छन् कि यदि हामी यो भागवतमाथि चर्चा गर्न प्रारम्भ गर्यौं, भागवतको रसवादन गर्न सुरु गर्यौं भनेपछि संसारका अरू रसहरू फिक्का लाग्छन्। त्यही भएर प्रभुपादजीले भन्नुहुन्छ कि कृष्णका कथाहरू एउटा लालमोहन जस्तै, गुलाब जामुन जस्तै हुन्। गुलाब जामुनलाई हामी जुन कोणबाट, जुन दिशाबाट टोके पनि मिठो नै हुन्छ। तल माथि दायाँ बायाँ जहाँबाट हामी त्यो गुलाब जामुन रसवादन गर्छौं, गुलियो नै हुन्छ। ठिक त्यसै गरेर भगवान श्री कृष्णसँग जोडिएका कथाहरू, हामी चाहे कृष्णका बाल्यकालका कथाहरूको चर्चा गरौं अथवा कृष्णले द्वारिकामा रहँदाखेरि गरेका कथाहरूको चर्चा गरौं, मथुराका कथाहरू चर्चा गरौं, अथवा भगवान कृष्णका अनेक अवतारहरू हुँदाखेरि ती अवतारहरूले गर्नुभएका अवतारका कथाहरू किन नगरौं। हरेक कथामा रस छ, मधुरता छ। प्रभुपादजीले यसरी कृष्ण कथालाई मधुरताले भरिपूर्ण कथा भनेर यहाँ व्याख्या गर्नुहुन्छ। र भनिन्छ कि कृष्ण कति मधुर हुनुहुन्छ भनेपछि एकजना वैष्णव आचार्य, महान आचार्य वल्लभाचार्यले त रचना पनि गर्नुभएको छ कि कृष्णको मधुरता देखाउने एउटा उहाँको रचना रहेको छ। अधरम मधुरम वदनम मधुरम नयनम मधुरम हसितम मधुरम हृदयम मधुरम गमनम मधुरम
मधुराधिपते अखिलम मधुरम। र वल्लभाचार्यले भगवान कृष्णको गुणगान गाउँदै भन्नुहुन्छ कि भगवान कृष्ण कति मधुर हुनुहुन्छ भने उहाँका ओठहरू मधुर छन्, उहाँको बोलीचाली मधुर छ, उहाँको अनुहार मधुर छ। अधरम मधुरम वदनम मधुरम। र भगवान श्री कृष्णका नयन पनि मधुर छन्, नयनम मधुरम। हसितम मधुरम, भगवानको हाँसो मधुर छ। त्यसै गरेर हृदयम मधुरम, र भगवानको हृदय पनि मधुर छ। गमनम मधुरम, भगवानको हिँडडुल, यी सबै कुराहरू मधुर छन्। के कुरा मधुर छैन? मधुराधिपते अखिलम मधुरम। र यी मधुका पति भगवान श्री कृष्णलाई मधुपति पनि भनिन्छ। मधुको एउटा अर्थ हुन्छ मिठो, एकदम मह। जुन जति मिठो हुन्छ त्योभन्दा बढी कृष्णका लीलाहरू अथवा कृष्णसँग जोडिएका कुराहरू मधुर छन्। त्यही भएर यो निकै सुन्दर रचना अथवा यो गीत रहेको छ। हामीले जति वाचन गर्छौँ, दोहोऱ्याउँछौँ कृष्णको बारेमा, हामी त्यति मधुर मधुर रसवादन गर्न सक्छौँ, त्यति कुरा हामीलाई फाइदा हुन्छ। त्यही भएर यहाँ कृष्ण कथा श्रवण गर्ने इच्छा विदुरले मैत्रेय मुनिसँग अनुरोधको रूपमा गर्दै हुनुहुन्छ। र रूप गोस्वामीले त अझ वर्णन गर्नुहुन्छ कि कृष्ण कति मधुर हुनुहुन्छ भने जब यो मन कृष्णलाई एकपटक दिन्छौँ, त्यसपछि यो मन अरू कुरामा, संसारका कुराहरूमा, त्यसपछि यसले संसारका कुरामा आनन्द पाउनै सक्दैन। संसारका कुराहरू मनलाई फिक्का लाग्छन् जब मन कृष्णको चरण कमलमा एकपटक समर्पित हुन्छ। अझ रूप गोस्वामीले त ठट्टा गर्दै भन्नुहुन्छ कि यदि कसैको हृदयमा भौतिक इच्छा आकांक्षाहरू छन्, श्रीमती, छोरा छोरी, परिवार आफन्तजनहरूसँग रमाउने, हाँस्ने, गाउने इच्छा छ भने बिर्सिएर पनि वृन्दावन नजानु होला अरे। वृन्दावन गए पनि गोविन्दको दर्शन नगर्नु होला। गोविन्दको दर्शन त्यसमा पनि जुन केसी घाटमा गएर त भुलेर पनि झुक्किएर पनि नगर्नु होला। एकचोटि केसी घाटमा कृष्णको त्रिभङ्ग स्वरूपको दर्शन गरे पछाडि फेरि यो संसारका कुराहरूमा रुचि रस आउँदैन। त्यही भएर रूप गोस्वामीले निकै ठट्यौली पारामा यो रचना गर्नुहुन्छ। सार के हो भनेपछि हामी यो संसारमा पुनरपि जननम पुनरपि मरणम, बार बार जन्म मृत्यु लिँदै, जन्म मृत्युको चक्रमा रुमलिँदै अनेका अनेक जन्म धारण गरिसक्यौं र अनेका अनेक परिवारमा अथवा अनेका अनेक समाजमा हामीले आफूलाई सम्बन्धित ठानेर विभिन्न कर्तव्यहरू पालना गर्दै आजसम्म यो चक्र चलाइराखेका छौं। र यसरी यो संसारमा दुःख पाउनु नै छ भने यो संसारको चक्रबाट उन्मुक्ति हुने होइन भने मात्रै हामी कृष्णको भक्ति नगर्ने हो। यो संसारको दुःखबाट उन्मुक्ति पाएर सच्चिदानन्दमय कृष्णको लोक गोलोक वृन्दावनमा जानु छ भने त कृष्णको दर्शन गर्नै पर्छ। कृष्णका धामहरूमा हामी पुग्नै पर्छ, ती धामहरूको दर्शन गर्नुपर्छ भनेर यहाँ रूप गोस्वामीले सुन्दर उपदेश दिनुहुन्छ। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा के हो भनेपछि जब भगवान श्री कृष्णले एकपटक कसैलाई दर्शन दिनुहुन्छ, संसारको अरू सबै दर्शनहरू फिक्का लाग्छ, यो स्वाभाविक हो। र हामी अतः यहाँ चाहिँ विदुरले मैत्रेय मुनिलाई भन्दै हुनुहुन्छ कि मलाई अब संसारका कथाहरू श्रवण गर्नु छैन, अब मलाई कृष्णको कथा श्रवण गर्नु छ। किनभने उहाँलाई केही हदसम्म कृष्णका कथाहरू थाहा थियो, श्रवण गर्नुभएको थियो, तर उहाँले पूर्ण रूपमा कृष्णका कथाहरू श्रवण गर्ने अवसर प्राप्त गर्नुभएको थिएन। अतः अब मलाई अरू कुरामा रुचि आउन छोड्यो, मलाई अरू कुरा चाहिएको छैन, मलाई कृष्णका कथाहरू श्रवण गराउनुस्, म चाहिँ कृष्ण कथा श्रवण गरेर त्यसैमा रसवादन गर्न चाहन्छु भन्नुहुन्छ। यो संसारमा हरेक जना व्यक्तिले केही न केही कुरामा रस खोजि नै राखेको छ, भनेको केही न केही कुरामा खुसी खोजिराखेकै छ। अतः यो संसारमा जुन खुसी छ, यो संसारमा मान्छेले पनि खुसी खोजिराखेको छ, देवताहरूले नि खुसी नै खोजिराखेका हुन् र हामीले हेरौं प्राणीहरूले, जनावरहरूले पनि खुसी खोजिराखेका छन्।
र विशेष गरेर मानव देह प्राप्त गरेका हामीहरूको सन्दर्भमा चर्चा गर्दाखेरि हामीहरूले खुसी नै खोजिराखेका छौँ। र यो खुसी कति खुसी छ त? हामीले जुन आहार निद्रा खाँदा शुद्ध अथवा विभिन्न कार्यहरू गर्दाखेरि जति खुसी पाउँछौँ त्यो खुसी अथवा आनन्द अरूसँग तुलना गर्दा कति होला? तैत्तरीय उपनिषदमा यो मानव समाजमा मिल्ने खुसीलाई अन्य समाजको खुसीसँग तुलना गरिएको छ र भनिन्छ कि मानवलाई जुन खुसी मिल्छ, आनन्द मिल्छ, 100% 100% खुसी मानव समाजमा जुन मिल्छ, त्यसलाई यदि हामीहरूले उच्च लोकका बासिन्दाहरूले प्राप्त गर्ने आनन्दसँग तुलना गर्दा के होला? तैत्तरीय उपनिषदमा बताइएको छ कि मनुष्यले पाउने आनन्द भन्दा मनुष्य गन्धर्वहरूले जो चाहिँ उच्च लोकमा बस्छन् उनीहरूले प्राप्त गर्ने आनन्द 100 गुणा बढी हुन्छ। उनीहरूको आनन्दको सामु हामीहरूले 100 गुणा कम आनन्द पाएका छौँ। जुन आनन्द मनुष्य गन्धर्वहरूले प्राप्त गरेका छन् त्यो आनन्द भन्दा फेरि 100 गुणा बढी देव गन्धर्वहरूले प्राप्त गर्छन् भनिन्छ। र यसै गरेर देव गन्धर्वहरूले जुन आनन्द प्राप्त गर्छन् त्यो आनन्द भन्दा चिरलोकानन्द भनेर जुन चिरलोकका निवासीहरू छन् देवताहरू, उनीहरूले पाउने आनन्द 100 गुणा बढी छ भनिन्छ। त्यसै गरेर अजानज देवानन्द उनीहरूले प्राप्त गर्ने अझै 100 गुणा बढी हुन्छ। उनीहरूले प्राप्त गर्ने आनन्द भन्दा पनि 100 गुणा बढी, त्यो भन्दा पनि 100 गुणा बढी चाहिँ कर्म देवानन्दहरूले प्राप्त गर्छन् र कर्म देवानन्दले प्राप्त गर्ने आनन्द भन्दा 100 गुणा बढी देवताहरूले देवानन्दहरूले प्राप्त गर्छन्। देवानन्द 100 गुणा बढी हुन्छ। त्यसको पनि 100 गुणा बढी इन्द्रको आनन्द, इन्द्रानन्द। इन्द्रले पाउने आनन्द भन्दा 100 गुणा बढी बृहस्पति आनन्द, अर्थात् इन्द्रका गुरु बृहस्पतिले चाहिँ इन्द्रले भन्दा पनि 100 गुणा बढी आनन्द पाउँदा रहेछन्। बृहस्पतिले पाउने आनन्द भन्दा अझै 100 गुणा बढी प्रजापतिहरूले पाउँदा रहेछन्। विभिन्न प्रजापतिहरू जुन हामीले भागवतमा सुन्छौँ नामहरू, र प्रजापतिले पाउने आनन्द भन्दा अझ 100 गुणा बढी ब्रह्मानन्द, ब्रह्मवादीहरूले आनन्द पाउँदा रहेछन्। जो चाहिँ भगवानको यो निराकार स्वरूपको ध्यान गर्नेहरूले त्यो आनन्द प्राप्त गर्दा रहेछन्। तर हामी मानव समाजमा हामीले जुन आनन्द पाएका छौँ नि, यो भन्दा श्रेष्ठ अर्को केही छैन जस्तो सोच्छौँ नि त। तर यो तुलना गर्दा त हामीहरूले पाउने आनन्द त केही पनि होइन। जुन ब्रह्मवादीहरूले प्राप्त गर्ने आनन्द छ त्यो त त्यति धेरै हुँदो रहेछ। तर हाम्रा शास्त्रहरूमा त्यो आनन्दलाई भगवानका भक्तहरूले पाउने आनन्दसँग कसरी तुलना गरेको छ भन्दा त्यो आनन्द पनि केही होइन। निराकारवादीहरू, ब्रह्मवादीहरूले प्राप्त गर्ने आनन्द त बाँस चुसेको जस्तै, बाँस चबाएको जस्तै। बाँस चबाउँदाखेरि के नै रस आउला? तर एउटा व्यक्तिले बाँस चबाइराखेको छ, रसवादन गरेको छ, र अर्को व्यक्तिले पाकेको रसिलो उखु चुसिराखेको छ, रसवादन गरेको छ भने कसले बढी आनन्द लियो होला? कसले बढी आनन्द पाउँछ होला? पक्का पनि उखु रसवादन गर्नेले हो। त्यो उखु रसवादन गर्नु चाहिँ कृष्ण भक्तहरूले प्राप्त गर्ने आनन्दलाई आनन्दसँग तुलना गरिन्छ भने निराकारवादीहरू, ब्रह्मवादीहरूले पाउने आनन्दलाई त्यही बाँस अथवा निगालो चबाउनीसँग तुलना गर्न सकिन्छ। भगवान श्री कृष्णले नि अतः भगवत गीता अध्याय 12 श्लोक संख्या 5 मा बताउनुहुन्छ कि यो निराकारमा पाउने आनन्द आनन्द नै होइन। कलेश अधिकतरस तेसम अव्यक्त आसक्त चेतसम। जो व्यक्तिको मन निराकारमा गएर बसेको छ उसले पाउने आनन्द त आनन्दै होइन, त्यो त दुःख हो। त्यसलाई त दुःख भन्न सक्छ भनेर भगवान कृष्णले पनि यो कुरा वर्णन गर्नुहुन्छ। अतः हामीहरूले सहजै अनुमान लगाउन सक्छौँ कि अरू कुराबाट जुन आनन्द मिल्छ अथवा जुन रस हामीलाई मिल्छ त्यो रसलाई कृष्ण कथामा प्राप्त हुने रससँग तुलना गर्नै सकिँदैन। गरौँ भने पनि भनौँ न एक किसिमले मह रसवादन गरे पछाडि सामान्य अलिकति चिनी घोलेको पानीमा त हामीलाई मिठासै आउँदैन, त्यो गुलियो नै लाग्दैन। कसैले यो जुन हर्बल चिया ग्रहण गर्नुहुन्छ भने यदि मह नखाएको अवस्थामा पर्यो भने गुलियो लाग्छ, तर पहिला मह खाइसकेको छ भने त्यस पछाडि त्यो चिया, हर्बल चिया खाँदाखेरि त त्यो त गुलियो नै लाग्दैन।
यसमा चिनी छ र जस्तो लाग्छ। ठिक त्यसै गरेर हामी जब कृष्ण कथालाई अरू संसारका कुराहरूसँग तुलना गर्छौं अथवा सँगै राख्छौं, ती कुराहरू पनि त्यसै गरेर निरस देखिन्छन्। यहाँ चाहिँ मैत्रेय मुनिसँग विदुरले यही कुरालाई वर्णन गर्न खोज्नु भइराखेको छ। त्यही भएर यो एकदम महत्त्वपूर्ण कुरा छ कि हाम्रा महान महान साधु सन्त ऋषि मुनिहरूको जीवनमा हामीहरूले सिक्ने अथवा उहाँहरूको जीवनीबाट हामीलाई मिल्ने सन्देश भनेको यही हो कि जब हामी कृष्णको कथामा लाग्छौं संसारका कथाहरू फिक्का लाग्छन् र विदुर पनि कृष्ण कथामा रमाउन चाहनुहुन्छ। र हामीले हेर्न सक्छौं कि जो मायावादीहरू छन्, मायावादी कुराहरू गर्ने, उनीहरूले नि खासै आनन्द पाएका हुँदैनन्। त्यही भएको हुँदाखेरि हामी भागवतमा प्रथम स्कन्धमै महर्षि वेदव्यासको कथा, महर्षि वेदव्यासको बारेमा त्यहाँ जानकारी पाउँछौं। हुन त यो भागवतम महर्षि वेदव्यासले नै लिपिबद्ध गर्नुभयो र उहाँको कथा भागवतमको प्रथम स्कन्धमा आउँछ। महर्षि वेदव्यासले अनेक वेद शास्त्रहरू रचना गर्नुभयो, यो हामी सबैलाई थाहा छ। र अनेक वेद शास्त्र रसवादन जुन रचना गरे पछाडि उहाँले वेद पुराण उपनिषदहरू यी सबै रचना भइसक्दा पनि आफूले मनमा आनन्दित हुन सक्नु भएन, आफू आनन्दित हुनु भएन। उहाँलाई त्यो आनन्द नमिले पछाडि उहाँ बेचैन हुनुहुन्थ्यो र त्यो बेलामा उहाँका गुरु नारद मुनि उहाँको सामु प्रकट हुनुहुन्छ र महर्षि वेदव्यासलाई नारद मुनिले भन्नुहुन्छ कि हे महर्षि वेदव्यास, तिमीले जुन ग्रन्थहरू रचना गरेका छौ नि त्यसमा कृष्णको प्रत्यक्ष कथाहरू वर्णनै गरेका छैनौ। कृष्ण कथालाई तिमीले चाहिँ ओझेलमा राखेर धर्म अर्थ काम मोक्ष अरू विषयहरूमा बढी केन्द्रित भएर चर्चा गरेका छौ। त्यही भएको हुँदाखेरि आज तिम्रो हृदयमा आनन्द मिलेको छैन, शान्ति मिलेको छैन। यदि तिमीले कृष्णको गुणगानले युक्त कुनै ग्रन्थ, भागवत ग्रन्थ रचना गर्यो भने तब मात्रै तिमीलाई हृदयमा आनन्द मिल्नेछ भनेर भने पछाडि महर्षि वेदव्यासले पनि के गर्नुभयो, यो संसारका अरू जुन विषयहरू छन् यी विषयबाट हुँदैन भनेर उहाँले यो कृष्ण कथा रचना गर्न सुरु गर्नुभयो, जुन भागवतम हो, जुन भगवत गीता हो। त्यही भएर जुन यो भगवत गीता छ अथवा यो भागवतम छ, यसलाई चाहिँ विशेष गरेर हामीले उपासनासँग जोडेर हेर्न सक्छौं। उहाँले ज्ञान काण्ड, कर्म काण्डहरूको बारेमा धेरै जानकारी दिनु भइसकेको थियो महर्षि वेदव्यासले। तर नारद मुनिको यो सिफारिस आएपछि उहाँले प्रत्यक्ष भगवानको भक्तिमा केन्द्रित रहेर भगवानका कथाहरूलाई वर्णन गरेर श्रीमद् भागवतको हामीलाई के गर्नुभयो, रचना गरेर हामी सामु प्रस्तुत गर्नुभयो, हामीहरूलाई दिनुभयो। र यसरी महर्षि वेदव्यासको सन्दर्भमा पनि विदुरकै जस्तो हामीले उदाहरण देख्न सक्छौं। विदुर पनि जसरी संसारका कुराहरूबाट सन्तुष्ट हुनु भएन, ठीक त्यसै गरेर महर्षि वेदव्यास समेत उहाँ पनि संसारका अन्य विषयहरूको बारेमा चर्चा गरेर सन्तुष्ट हुनु भएन, लेखेर सन्तुष्ट हुनु भएन। अरू त के कुरा गर्ने, महर्षि वेदव्यासका सुपुत्र शुकदेव गोस्वामी भक्तिमा अथवा यो जुन भागवतको चर्चा गर्नु पूर्व उहाँ चाहिँ मायावादी अथवा ब्रह्मवादी हुनुहुन्थ्यो। उहाँ चाहिँ भगवानको यो निराकार सत्तालाई मान्नुहुन्थ्यो, भगवानलाई निराकार स्वरूपमा मान्नुहुन्थ्यो। हुन त हामीहरूले महर्षि शुकदेव गोस्वामीको बारेमा कथा चर्चा गर्ने क्रममा शुकदेव गोस्वामी कसरी निराकारवादी अथवा ब्रह्मवादी हुनुभयो भनेर पनि प्रश्न गर्न सक्छौं। किनभनेपछि हामीलाई थाहा छ कि शुकदेव गोस्वामी श्रीमती राधा रानीको प्रिय सुगा हुनुहुन्थ्यो र राधा रानीले जहिले पनि कृष्ण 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 नाम जपेर बस्नुहुन्थ्यो र त्यो आफ्नी मालिकनी ठकुरानीले कृष्ण नाम जपेको देखेर सुगाले पनि कृष्ण नाम रट्नु भएको थियो अथवा त्यो कृष्णले कृष्ण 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 भनेर ती सुगाले कृष्णको नाम उच्चारण गर्नुहुन्थ्यो। एक दिन ती सुगा आफ्नी राधा रानीलाई छोडेर राधा रानीबाट चाहिँ उहाँ कृष्णसँग जानुहुन्छ र उहाँ चाहिँ एउटा रुखमा बसेर कृष्ण त्यहाँ लीला गर्दै हुनुहुन्थ्यो, विभिन्न क्रीडाहरू गर्दै हुनुहुन्थ्यो। उहाँले चाहिँ कृष्ण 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 भनेर जब कृष्ण नाम उच्चारण गर्नुहुन्छ त्यस पछाडि श्रीमती राधा रानीका ती सुगा को मुखारविन्दबाट त्यो कृष्ण कृष्ण नाम उच्चारण भएको सुनेपछि भगवान श्री कृष्णले ती सुगालाई आफूसँग बोलाउनुहुन्छ
अनि त्यस पछाडि त्यो सुगाले कृष्णसँग गएर पनि कृष्ण कृष्ण नाम उच्चारण गर्नुहुन्छ। यो कथा त हामीले सुन्दै आइराखेको कथा हो। र जब भगवान श्री कृष्णले यो संसारमा यो धरतीमा लीलाहरू पूर्ण गरेर स्वधाम फिर्ती हुने तयारी गर्दै हुनुहुन्थ्यो, त्यो बेलामा ती सुगालाई बोलाएर भन्नुहुन्छ कि हे सुगा तिमी चाहिँ स्वधाम त्यो आध्यात्मिक जगत फर्किन मिल्दैन। किन मिल्दैन भने तिमी यो संसारमा बसेर जुन मेरो कथा छ यो कथा संसारमा वाचन गर्नुपर्छ, अरूलाई सुनाउनु पर्छ। यसरी ती सुका अथवा सुगा जो राधा रानीका सुगा हुनुहुन्थ्यो, भगवान कृष्ण र राधा रानी स्वधाम गोलोक वृन्दावन प्रस्थान गरे पछाडि यही संसारमा हुनुहुन्थ्यो र कहाँ कृष्ण कथा श्रवण गर्न मिल्ला यो सोचेर उहाँ विभिन्न ठाउँ भ्रमण गर्नुहुन्थ्यो। र यस्तै क्रममा एकचोटि उहाँ कैलाश पर्वतमा पुग्नुहुन्छ। जब कैलाश पर्वतमा ती सुगा पुग्नुहुन्छ, त्यो बेलामा परम वैष्णव भगवान शिवजीले देवी पार्वतीलाई कृष्ण कथा श्रीमद् भागवतको कथा सुनाउँदै हुनुहुन्थ्यो, वाचन गर्दै हुनुहुन्थ्यो। र त्यो वाचन गर्न लाए पछाडि शिवजीले परम वैष्णवको मुखारविन्दबाट त्यो वाचन कति मधुर थियो होला, देवी पार्वतीले त्यो श्रवण गर्दै हुनुहुन्थ्यो। र श्रवण गर्ने क्रममा देवी पार्वतीले शिवजीको ध्यान केन्द्रित आफूतिर खिचिराख्नु भएको थियो। र जहिले पनि श्रवण हामीले ध्यानपूर्वक श्रवण गर्नुपर्छ। वक्ताले जब वाचन गर्नुहुन्छ, श्रोताले पनि वक्तासँग एकदम तालमेल मिलाएर प्रश्न कहाँ सोध्ने, कहाँ प्रतिक्रिया दिने, कहाँ चाहिँ स्वीकृति जनाउने अथवा कहाँ प्रश्न उत्तर गर्ने, यी कुराहरूमा चनाखो हुनुपर्छ। यसै गरेर देवी पार्वतीले पनि जब शिवजीले कथा वाचन गर्दै हुनुहुन्थ्यो, वाचन गर्ने क्रममा देवी पार्वतीले गरेर अथवा विभिन्न आवाज निकालेर टाउको हल्लाएर त्यो कथामा भाग लिइराख्नु भएको थियो, लीलामा प्रवेश गर्दै हुनुहुन्थ्यो। जब भागवतको दोस्रो स्कन्द तेस्रो स्कन्द जहाँ चाहिँ यो सृष्टि रचनाका कुराहरू आउँछन्, त्यो चर्चा हुन लागेपछि देवी पार्वतीको मनमा त्योभन्दा पनि कृष्णका अन्य कथाहरूमा चाहिँ उहाँ के गर्नुहुन्छ, त्यो लीलामा डुब्नुहुन्छ। र बाह्य हिसाबले हेर्दाखेरि उहाँ चाहिँ निद्रामा पर्नुहुन्छ, निदाउनुहुन्छ। तर खासमा वैष्णव आचार्यहरूले भन्नुहुन्छ कि उहाँ चाहिँ कृष्ण कथामा डुब्नु भएको थियो, तर बाहिरी नजरबाट हेर्दा उहाँ निदाउनु भयो। शिवजीले कथा वाचन गर्दै हुनुहुन्थ्यो, श्रोता हुनुहुन्थ्यो देवी पार्वती एक्लै। अनि त्यो कथालाई एउटा रुखको छाहारीमा हाँगामा लुकेर बसेर श्रवण गर्नुहुन्थ्यो राधा रानीको प्रिय सुगाले पनि। अब सुगालाई आपत पर्यो, केही गरी अब देवी पार्वतीले प्रतिक्रिया दिनु भएन, आवाज निकाल्नु भएन, गर्नु भएन, आदि इत्यादि गर्नु भएन भने शिवजीले कथा रोक्नुहुन्छ। अब यत्रो सुमधुर कथा कृष्ण कथा रोकिए पछाडि अनि कसरी बाँच्नु, कृष्ण कथा बिना कसरी जीवन चलाउनु भनेर उहाँले के गर्नुहुन्छ, कृष्ण कथा कसरी नरोक्ने त। शिवजीको मुखारविन्दबाट जुन कथा निस्किएको छ, उहाँले केही गरी पार्वती निदाउनु भयो, यो देखेर कथा रोक्नु भयो भने बर्बाद हुन्छ भनेर पार्वतीको आवाजमा सुगाले प्रतिक्रिया दिन सुरु गर्नुहुन्छ, गर्नुहुन्छ, टाउको हल्लाए जस्तो अथवा विभिन्न आवाज निकाल्नुहुन्छ। र शिवजीले सोच्नुहुन्छ कि देवी पार्वतीले सुनिराख्नु भएको छ, उहाँले यो कथा वाचन गर्दै जानुहुन्छ। जब सम्पूर्ण यो कथा सिधिए पछाडि देवी पार्वती त्यो लीलाबाट फेरि बिउजिनुहुन्छ अथवा निद्राबाट बिउजिनुहुन्छ। अनि उहाँ चाहिँ एकदम क्षमा माग्दै आफ्ना पति शिवजीसँग भन्नुहुन्छ कि हे शिवजी, हे पतिदेव, हजुरले यस्तो कथा गर्नुभएको थियो, म त अलि थकित भएकी थिएँ, निदै छु, मैले त सुन्नै पाइनँ। अब शिवजी समेत छक्क पर्नुहुन्छ, यत्रो बेर कसले सुनेको त त्यसो भने, मैले त यत्रो कथा सुनि भनिरहेको थिएँ, तिमीले श्रवण गर्दैछौ भनेर। शिवजीले बुझिहाल्नुभयो कि यहाँ कसै न कसैको भूमिका छ, कसै न कसैले यहाँ लुकेर कथा श्रवण गर्दैछ। उहाँले रुखमा त्यो सुगालाई देखिहाल्नुभयो। अनि उहाँले सोच्नुभयो कि यो कृष्ण कथा त यति उच्च स्तरको छ कि यदि कोही अयोग्य व्यक्तिले श्रवण गर्यो भनेपछि कृष्ण कथाको अनर्थ लगाउँछ, अपव्याख्या गर्छ र यो चाहिँ एकदमै नराम्रो हुन्छ भन्ने सोचेर त्यो सुगाले जुन चाहिँ लुकेर सुनेको थियो, शिवजी एकदम दुखी हुनुहुन्छ। त्यसपछि आफ्नो त्रिशूल लिएर यो सुगालाई म आज मार्छु भनेर उहाँले लखेट्न सुरु गर्नुहुन्छ। र सुगा आफ्नो ज्यान बचाउनका लागि उड्दै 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 उड्दै
जहाँ वेदव्यास हुनुहुन्थ्यो वेदव्यासको आश्रम भएको ठाउँमा आइपुग्नुहुन्छ र त्यो बेलामा वेदव्यासले पनि आफ्नी पत्नी भाटिकालाई कृष्ण कथा नै सुनाउँदै हुनुहुन्थ्यो र कृष्ण कथा उहाँ यति ध्यान दिएर श्रवण गर्दै हुनुहुन्थ्यो कि त्यही बेलामा उहाँको मुखबाट सुगा गर्भमा प्रवेश गर्नुहुन्छ। वेदव्यासकी श्रीमती भाटिकाको मुखमा प्रवेश गर्नुहुन्छ र उहाँको गर्भमा जानुहुन्छ। अनि जब शिवजी त्यहाँ पुग्नुहुन्छ र शिवजीले भन्नुहुन्छ कि तिमीले सुगा देख्यौ वेदव्यास, के तपाईले सुगा देख्नुभयो? अनि वेदव्यासले बुझिहाल्नुभयो। अनि शिवजीलाई भन्नुहुन्छ कि किन हजुर, किन सुगाले के गर्यो र भन्दाखेरि त त्यो सुगाले त मैले कृष्ण कथा भागवत कथा सुनाउने बेलामा लुकेर पो सुनेछ। अनि यो अयोग्य सुगाले सुनेर बर्बाद गर्छ, अपव्याख्या गर्छ भनेर म उलाई मार्न आएको। अनि महर्षि वेदव्यास मुस्कुराउँदै भन्नुहुन्छ शिवजी यो भागवत श्रवण गरेपछि के फल मिल्छ? किन सुनाउनु भएको देवी पार्वतीलाई? प्रश्न गर्नुभयो। देवी पार्वतीलाई किन सुनाउनु भएको भन्दा शिवजीले भन्नुहुन्छ यो भागवत सुनेपछि त अमर बनिन्छ नि, त्यही भएर। भागवत सुनेपछि अमर बनिन्छ वेदव्यासले भन्नुभयो। अनि शिवजीले भन्नुहुन्छ हो बनिन्छ। त्यसो भए त यो सुगा पनि भागवत श्रवण गरेपछि अमर भइसक्यो, अब कसरी मार्ने कुरा गर्नुहुन्छ भन्दाखेरि शिवजी मुस्कुराउँदै कैलाश पर्वत फर्किनुहुन्छ। अनि सुगा त उहाँ वेदव्यासको श्रीमती भाटिकाको गर्भमा हुनुहुन्छ। उहाँ चाहिँ बिस्तारै बढ्दै जानुहुन्छ। तर उहाँ चाहिँ 9 महिना पुगे पछाडि गर्भबाट आउनुपर्ने, जन्म धारण गर्नुपर्ने। तर दुःखद कुरा, विडम्बना, उहाँ चाहिँ 9 महिना पुगे पछाडि गर्भबाट निस्किन खोज्नु हुँदैन। 16 वर्षसम्म उहाँ गर्भमै रहनुहुन्छ, आमाको गर्भमा। अति नै अब आमालाई गाह्रो भएको छ होला, आफ्नी श्रीमतीलाई गाह्रो भएको छ होला भन्ने ठानेर वेदव्यासले भन्नुहुन्छ कि हे मेरो पुत्र, तिमी किन बाहिर आउँदैनौ? किन जन्म धारण गर्दैनौ? तिमीले जन्म धारण गर, आमालाई गाह्रो भएको छ भन्दाखेरि महर्षि वेदव्यासले भन्दा सुकदेव, अहिले त उहाँ सुकदेव भइसक्नु भयो। सुकदेव गोस्वामीले भन्नुहुन्छ गर्वबाट कि मलाई यो संसारमा आउनु छैन, मायामा हराउनु छैन। बाहिर आए पछाडि त मायामा हराइहालिन्छ, त्यही भएर म आउँदिन पिताश्री भनेर भनेपछि केही सिप्न लागेपछि उहाँ चाहिँ महर्षि वेदव्यास दुखी हुनुहुन्छ र अब के गर्ने त भन्दाखेरि सुकदेव गोस्वामीले नै भन्नुहुन्छ कि यदि मायाका स्वामी भगवान कृष्णले मायाबाट बचाउने जिम्मा लिनुहुन्छ भने मात्रै म जन्म लिन सक्छु, नभए सक्दिनँ भनेपछि महर्षि वेदव्यासले भगवान कृष्णलाई अनुरोध गर्नुहुन्छ। कृष्ण स्वयं आएर भन्नुहुन्छ कि तिमीलाई मायाले केही छुनेवाला छैन भने पछाडि अब बल्ल सुकदेव गोस्वामी 16 वर्ष गर्भमा बसेर जन्म लिनुहुन्छ। जन्मने बित्तिकै उहाँ युवा हुनुहुन्थ्यो। अनि जन्मने बित्तिकै जब उहाँ जन्म धारण गर्नुभयो, मायाको यो संसारमा जन्म धारण गरेपछि मायाका स्वामी कृष्णले वचन दिँदा पनि उहाँलाई चाहिँ लाग्यो कि मेरा न्यूनताले गर्दा म मायामा फस्न सक्छु। यो सोचेर तत्काल उहाँले माता पितालाई छोडेर जंगलतिर प्रस्थान गर्नुभयो। अगाडि अगाडि भर्खर जन्मेको छोरा जन्म बर्थडेमा, पहिलो 1 वर्षको बर्थडे होइन, जन्मदिनमा उहाँ चाहिँ घर छोडेर हिँड्दिनु भयो। अनि अब महर्षि वेदव्यास आफ्नो पुत्रले यसरी घर छोडेर हिँडेको देखेपछि त पुत्र स्नेहले गर्दा उहाँलाई पिछा गर्नुहुन्छ, पछाडि लाग्नुहुन्छ। ए छोरा आऊ, तिमीलाई मायाले प्रभाव गर्दैन। तर सुकदेव गोस्वामी अगाडि जानुहुन्छ र जाने क्रममा केही अगाडि पुगेपछि त्यहाँ केही युवतीहरू स्नान गर्दै थिए। स्नान गरेको नग्न रूपमा थिए, नाङ्गै शरीर उनीहरू स्नान गर्दै थिए र त्यही बाटो हुँदै सुकदेव गोस्वामी जानुहुन्छ। तर उनीहरूले त्यो वस्त्रले आफ्नो शरीर ढोक्दैनन्, छोप्दैनन्। तर त्यसको केही समय पछाडि त्यहाँ जब महर्षि वेदव्यास पुग्नुहुन्छ, हत्त नपत्त उनीहरूले आफ्नो जुन शरीर छ त्यसलाई वस्त्रले ढाक्न पुग्छन्। अनि त्यसपछि महर्षि वेदव्यासले यो कुरा देख्नुहुन्छ। अनि ती युवतीहरू जो चाहिँ नातिनीहरू भन्दा पनि साना छन्, उनीहरूलाई सोध्नुहुन्छ, तिमीहरू मेरो भर्खरको लक्का जवान 16 वर्षे युवक तरुण छोरा जाँदाखेरि, त्यो पनि नाङ्गै जाँदाखेरि शरीर ढाकेनौ। म हजुरबुवा, तिमीहरूको हजुरबुवाको पनि हजुरबुवा सरहको उमेरको व्यक्ति आउँदाखेरि तिमीहरू फेरि कपडाले शरीर ढाक्दैछौ किन? ती युवतीहरूले सुन्दर उत्तर दिन्छन्,
हे वेदव्यास, तपाईले त यहाँ केटा केटी यसरी विभेद गरिहाल्नु भयो, तपाईले स्त्री पुरुष भनेर हेर्नुहुन्छ, तर तपाईको छोरालाई के स्त्री के पुरुष के जनावर सबै उस्तै लाग्छ, सबै पञ्चमहाभूतले बनेको भनेर उनले विभेद गर्दैनन्। त्यही भएर तपाईको छोरासँग हामीलाई केही खतरा थिएन। तपाईको छोराको यो उच्च आध्यात्मिक स्तर देखेर हामीहरूले चाहिँ के गर्यौं भन्दाखेरि कपडा ढाकेनौं। तर तपाईले त यी पहिल्यै शिरमा केटा र केटी अथवा पुरुष र स्त्री भनेर यहाँ भेद गर्दै हुनुहुन्छ। त्यही भएर हामीले यहाँ वस्त्रले शरीर ढाक्यौं भनेपछि महर्षि वेदव्यासले सोच्नुभयो, मेरो छोरा यस्तो उन्नत छ, यति आध्यात्मिक अनुभूति भएको व्यक्ति हो भने पछाडि म यसरी उनको पछाडि लागेर मेरो छोरा फिर्ता आउला। उहाँलाई त्यस्तो लाग्दैन। उहाँ आफ्नो आश्रममा फर्किनुहुन्छ र आफ्ना शिष्यहरूलाई, जंगलमा बस्ने शिष्यहरूलाई भन्नुहुन्छ कि तिमीहरू चाहिँ जंगलमा गएर मेरो छोरालाई केही कुरा सुनाउनु। र उहाँले श्रीमद् भागवतका 2वटा श्लोकाहरू रचना गर्नुहुन्छ, अति महत्त्वपूर्ण श्लोकाहरू रचना गर्नुहुन्छ र त्यो श्लोकाहरू गएर सुनाउनु तिमीहरूलाई राम्रो हुन्छ भनेपछि उहाँका शिष्यहरू जंगलमा शुकदेव गोस्वामी भएको ठाउँमा गएर नजिकै लुकेर अब ती श्लोकाहरू वाचन गर्न सुरु गर्छन्। र जब वाचन हुन्छ त्यो सुनेपछि शुकदेव गोस्वामी जंगलबाट फिर्ता आफ्नो बुवाको आश्रममा फर्किनुहुन्छ। ती सुन्दर श्लोकामा उहाँले जुन वर्म अथवा उहाँ वर्मवादी हुनुहुन्थ्यो, निराकारको ध्यान गर्नुहुन्थ्यो, त्यसको न्यूनता तुच्छता महसुस गर्नुभयो। अरू कुराहरू अरू विषय कति न्यून छन्, कति तुच्छ छन् भन्ने कुरा उहाँलाई अनुभूति भयो र कृष्ण कति महान हुनुहुन्छ, कृष्ण कथा कति उच्च स्तरका छन् भन्ने महसुस भएपछि उहाँ चाहिँ जंगलबाट पुनः आफ्ना बुवाको आश्रममा फिर्ता हुनुहुन्छ। र ती श्लोकाहरू जुन 2वटा श्लोकाहरू महर्षि वेदव्यासले आफ्ना शिष्यहरूलाई सुनाउनु भएको थियो र ती श्रवण गरे पछाडि ब्रह्मवादी अथवा जो निराकार सत्तालाई मान्ने शुकदेव गोस्वामी पनि साकारवादी भगवान कृष्णको भक्त हुनुभयो। यो 2वटा श्लोकाहरू, एउटा श्लोका चाहिँ भागवतको जुन यो तेस्रो स्कन्द छ, तेस्रो स्कन्द अध्याय 2 श्लोक संख्या 23 मा छ र त्यहाँ एकदम सुन्दर श्लोक छ कि अहो बकीयम स्तनकालकूटम जिघांसय अपयाद अपि असाध्वी लेभे गतिम धात्रीम उचितम ततो अन्यम कम वा दयालुम शरणम वर्जेम भनेर त्यो श्लोकाको अर्थ हुन्छ, म कहिले हे दयालु भगवान हे कृष्ण कहिले मलाई हजुरले आफ्नो शरणमा लिनुहुन्छ, म कहिले आउन सकौँला, कहिले आउन पाउला। हजुरको शरणमा आएपछि के हुन्छ त अहो बकीयम स्तनकालकूटम, आफ्नो स्तनमा कालकोट त्यो विष धारण गरेर आएकी पुतनालाई तपाईले के गर्नुभयो, यस्तो गन्तव्य प्रदान गर्नुभयो जुन गन्तव्य ठुला ठुला ऋषि मुनि साधु सन्त कसैले नि प्राप्त गर्दैनन्। लेभे गतिम धात्री, तपाईलाई मार्ने उद्देश्यले स्तनमा विष दलेर आएकी पुतनालाई हजुरले धात्री अर्थात आमाको स्थान दिनुभयो। कम वा दयालुम शरणम वर्जेम भनेको हे दयालु हे ईश्वर हे भगवान कृष्ण कहिले तपाईले मलाई पनि शरणमा लिनुहुन्छ भनेर यसको अर्थ लगभग यस्तो हुन्छ। यो श्लोका शुकदेव गोस्वामीको कानमा पर्छ। जब यो श्लोका कानमा पर्छ अर्को श्लोका पनि उनीहरूले वाचन गर्छन्, उच्चारण गर्छन्। बर्हा पीडम नटवर वपु कर्णयो कर्णिकारम विभातवास कनक कपिशम वैजयन्तीम चमालम रन्ध्राण वेणुर अधर सुधा पुरयान गोप वृन्दै वृन्दारण्याशोपद रमण परविषद गीत कीर्ति भनेर यो श्लोका श्रीमद् भागवतको 10औं स्कन्धमा आउँछ र 10औं स्कन्धमा गोपीहरूले भगवान श्री कृष्णको जुन बाँसुरी छ
यसको गुणगान गाउनुहुन्छ र त्यो गुणगान गाउने क्रममा एउटा श्लोका यो पनि छ, भागवतको 10औं स्कन्धमा यो श्लोका आउँछ। 10औं स्कन्ध 21औं अध्याय श्लोक संख्या 5 मा चाहिँ यो श्लोका छ। शुकदेव गोस्वामीलाई उनीहरूले सुनाउँछन् र त्यहाँ पनि भगवान कृष्णको यो दिव्य जुन सच्चिदानन्दमय शरीर छ त्यसको गुणगान हुन्छ, जसले शिरमा मोर पंख मयूरको प्वाख धारण गर्नुभएको छ। बर्हा पीडम नटवर बपु कर्णय कणिकारम, कानमा कणिकार फूल धारण गर्नुभएको छ। त्यसै गरेर जसले चाहिँ यो दिव्य वस्त्र धारण गर्नुभएको छ, वैजयन्ती माला धारण गर्नुभएको छ र जसले बाँसुरी बजाउनुहुन्छ र बाँसुरीमा जुन अमृत उहाँले भर्नुहुन्छ, त्यस्ता भगवान श्री कृष्ण उहाँ चाहिँ जब वृन्दावनका जंगलमा आफ्ना गोप सखाहरू सहित आफ्ना यी विभिन्न लीलाहरू गर्दै त्यसमा रमण गर्दै प्रवेश गर्नुहुन्छ भनेर गोपीहरूले भगवान श्री कृष्णलाई स्मरण गर्दै भगवान श्री कृष्णको बाँसुरीलाई स्मरण गरेर गुणगान गाउँछन्। र यो दुईवटा श्लोका जब शुकदेव गोस्वामीको कानमा प्रवेश गर्छन् त्यस पछाडि उहाँलाई संसारका अरू विषयवस्तुहरूको रुचि हटेर जान्छ। उहाँ त यो आहार निद्रा भय मैथुन भन्दा त यसै माथि हुनुहुन्थ्यो। उहाँ चाहिँ अब ब्रह्म निराकार ब्रह्म सत्तामा गएर एकदमै ध्यान केन्द्रित गर्दै हुनुहुन्थ्यो र त्यस्तो उच्च स्तरको आनन्द प्राप्त गर्नुभयो। तैपनि जब यो कृष्णको बारेमा दुईवटा श्लोका के सुन्नुभयो ती कुरा पनि उहाँलाई फिक्का लाग्यो। अनि त्यसपछि उहाँ जंगल छोडेर पुनः आफ्नो बुवाको आश्रममा फिर्ता आउनुहुन्छ र बुवाको मातहतमा रहेर उहाँले सविस्तार यो भागवतलाई श्रवण गर्नुहुन्छ। महर्षि वेदव्यासले वाचन गर्नुहुन्छ। यहाँ चाहिँ विशेष गरेर केही समय जो चाहिँ शुकदेव गोस्वामी पहिला त सुगा हुनुहुन्थ्यो राधा रानीको, तैपनि उहाँ कसरी ब्रह्मवादी हुनुभयो भन्दाखेरि यो भगवानको लीला शक्तिले गर्दाखेरि क्षणिक समय उहाँ ब्रह्मवादी भएर देखिनु भएको थियो। त्यो चाहिँ भगवानको लीला प्रस्फुटित गर्न। तर हामीले यहाँ के बुझ्यौं भनेपछि ब्रह्मवादी पनि जब कृष्णका कथाहरू श्रवण गर्छन् उनीहरू पनि आपसे आप त्यो ब्रह्म निराकार ब्रह्ममा मिल्ने आनन्दबाट आफूलाई च्युत अथवा टाढा बनाएर त्यसलाई छोडेर उनीहरू कृष्ण कथा श्रवण गर्न अगाडि बढ्छन्। र यहाँ चाहिँ विदुरले मैत्रेय मुनिलाई यही अनुरोध गर्दै हुनुहुन्छ, मलाई अब संसारका अरू विषयहरू श्रवण गर्नु छैन, केवल मैले श्रवण गर्नेछु त कृष्ण कथा नै श्रवण गर्नेछु। चार कुमारको प्रसंग पनि यही हो। चार कुमारहरू पनि ब्रह्मवादी हुनुहुन्थ्यो र उहाँ चाहिँ जब वैकुण्ठ प्रवेश गर्नुभयो, जब उहाँले भगवान नारायणलाई श्री हरि विष्णुको उहाँलाई दर्शन गर्नुभयो र उहाँको चरणमा चढाइएका तुलसीको पातको गन्ध सुगन्ध उहाँको नाकमा प्रवेश गर्छ, त्यस पछाडि उहाँहरूले जुन निराकार ब्रह्म सत्यमा अथवा त्यो ब्रह्म ज्योतिमा जुन आनन्द पाउनुहुन्थ्यो त्यसलाई छोडेर साकार स्वरूपको भक्ति गर्न प्रारम्भ गर्नुहुन्छ। भनेको कृष्णका कथा अथवा कृष्णसँग जोडिएका कुनै पनि कुराहरू हृदयलाई यति आनन्द दिन्छन् कि अरू कुराबाट हृदयलाई त्यो आनन्द मिल्नेवाला छैन। यसरी हामी चाहिँ श्रील प्रभुपादजीले जुन यो भक्ति रसामृत सिन्धुमा पनि वर्णन गर्नुहुन्छ कि विशेष गरेर कसरी यो चार कुमारहरू तुलसीको भगवानको चरणको तुलसीको सुगन्धले उहाँहरू भक्त बन्नुभयो, निराकारवादीबाट साकारवादी बन्नुभयो। यसरी हामी यो जुन कृष्ण कथाको सर्वोच्चता छ, महानता छ, यो बुझ्न सक्छौं। आधुनिक समयमा पनि धेरै निराकारवादीहरू, धेरै मायावादीहरू, धेरै ब्रह्मवादीहरू त्यो सत्तालाई छोडेर त्यो दिशामा अगाडि जान छोडेर कृष्णको साकार स्वरूपको भक्ति गर्न धेरै आचार्यहरू, धेरै व्यक्तिहरू आएका हामीले इतिहास पढ्न पाउँछौं। र यसरी भगवान चैतन्य महाप्रभुले पनि प्रकाशानन्द सरस्वती लगायतका कैयन मायावादीहरूलाई कृष्ण भक्तिमा के गर्नुभयो, जोड्नुभयो। किन उनीहरू कृष्ण भक्तिमा जोडिए भन्दाखेरि किनभने उनीहरूले जहाँ निराकार सत्ताको ती विषयवस्तुहरूको चर्चा गर्दा जुन आनन्द पाउँथे त्यसको तुलनामा साकार कृष्ण भक्तिको चर्चा गर्दा मिल्ने आनन्द
त्यो रसवादन गर्दा मिल्ने व्यक्तिलाई जुन खुसी छ त्यो चाहिँ कैयौं गुणा तुलनै गर्न नसक्ने बढी मिल्ने भएको हुँदाखेरि उनीहरूले त्यस्ता कुराहरू छोडे। त्यही भएर हामीहरूले यहाँ हेर्न सक्छौं कि आधुनिक इतिहासमा एकजना करिब 400-500 वर्ष अगाडि हाराहारीमा चैतन्य महाप्रभुकै पालामा एकजना अर्का मायावादी सन्यासी थिए जसको नाम थियो मधुसूदन सरस्वती। र मधुसूदन सरस्वती चैतन्य महाप्रभुको समयभन्दा केही समय पछाडि आएका थिए र उनी चाहिँ भनिन्छ कि उनी नवद्वीप पनि गएर भगवान चैतन्य महाप्रभुलाई भेट्ने इच्छा राखेका थिए, तर उनको दुर्भाग्य भेट्न सकेनन्। र पछाडि उनी चाहिँ बनारस काशीमा आएर जब यो शिक्षा ग्रहण गर्छन्, वेदान्तको अध्ययन गर्छन्, उनी चाहिँ यति धुरन्धर विद्वान हुन्छन् कि उनले तर्क गरे पछाडि संसारका मै हुँ भन्ने विद्वानहरू पनि उनको तर्क सामु टिक्ने थिएनन्। र यसरी उनले यो निराकार सत्ताको चर्चा गरेर दिन व्यतीत गर्ने गर्थे। एक दिन बनारसमा उनले केही सभाको आयोजना गरेका थिए। त्यहाँ अवधूत एकजना साधु आउनुहुन्छ र भन्नुहुन्छ कि तपाईँ कतिन्जेल यो निराकार वर्मको बारेमा मात्र चर्चा गरेर बस्नुहुन्छ, एकचोटि वृन्दावन त जानुस्। अनि उनलाई त अब वृन्दावन जहाँ साकार स्वरूपको पूजा हुन्छ त्यसमा खासै रुचि थिएन, तर ती अवधूतको कुरा सुनेपछि उनको मनमा लाग्छ कि जाउँ कि एकचोटि। साह्रै अनुरोध भएपछि उनी वृन्दावनमा पुग्छन्। अनि वृन्दावनमा पुगेर उनलाई कृष्णका मूर्तिहरू विग्रहहरूको श्री विग्रह अर्च विग्रहको दर्शन गर्नु थिएन। उनी चाहिँ त्यहाँ गएर पनि कोही विद्वानहरू छन् भने उनीहरूलाई शास्त्रास्त्र गर्ने परास्त गर्ने हिसाबले गएका थिए। र त्यो बेलामा जब उनी वृन्दावनमा पुग्छन् कैयौं त्यो बेलाका विद्वानहरू के हुन्छन्, डराउन पुग्छन्। र उनी चाहिँ त्यसै गरेर बाँके बिहारीको सुन्दर मन्दिर छ वृन्दावनमा, बाँके बिहारी मन्दिरको बाहिरपट्टि गएर बस्छन् र भगवानको दिव्य प्रेरणाले, बाँके बिहारी भगवान कृष्णको दिव्य प्रेरणाले मन्दिरका पुजारी उहाँलाई भेट्नलाई बाहिर निस्किनुहुन्छ। जब निस्किनुहुन्छ, निस्किए पछाडि वार्तालाप हुन्छ, हजुर को हुनुहुन्छ के हुनुहुन्छ भनेर वार्ता भए पछाडि ती जो मधुसूदन सरस्वती छन् उनको बारेमा सबै कुरा थाहा भए पछाडि अनि मधुसूदन सरस्वतीले भन्छन् यो चाहिँ साकार स्वरूपको म मान्दिन, म चाहिँ निराकार स्वरूपको पूजा गर्छु। अनि त्यस पछाडि त्यही भएर जसले पनि यो साकार स्वरूपको ध्यान गर्छन्, जसले यो अद्वैत मतलाई स्वीकार गर्दैनन्, उनीहरूलाई म परास्त गर्दै हिँडिराखेको छु भनेपछि अनि उहाँले भन्नुहुन्छ हजुरको अनुसार हामी को हो त भन्दाखेरि ती मधुसूदन सरस्वतीले भन्छन् म वर्म, म भगवान, म परम सत्यमै हो वर्म, तिमी पनि अर्को वर्म, सबै हामी वर्म हो। तर यो साकारवादीहरू भक्तहरूले के भन्छन्, यो जीव भनेको दास अरे, कहाँको वर्म ईश्वर परमेश्वर यो सत्ता परम सत्य, कहाँको दास। यत्रो ईश्वर भन्नेलाई, जो ईश्वर हो उसलाई दास भन्ने यो सिद्धान्त मलाई मन पर्दैन, त्यही भएर अद्वैत मतको म प्रचार गर्छु भनेपछि ती बाँके बिहारी मन्दिरका पुजारीले उनलाई प्रश्न गर्छन् हजुर पनि वर्म हो त्यसो भने? हो। म पनि हो। त्यसो भने एउटा कुरा मैले नबुझेको नि गुरु महाराज, एउटा वर्मले अर्को वर्मलाई हराएर कसरी आनन्दित हुन सक्छ? किन वर्म त सबै एकै हो भनेपछि आफूले आफूलाई हराएर पनि कहीँ आनन्दित भइन्छ? जब पुजारीको मुखारबिन्दबाट यो वाक्य निस्किन्छ, मधुसूदन सरस्वती त छाङ्गाबाट खसेको जस्तो हुन्छन्। अनि तत्काल उनलाई महसुस हुन्छ कि मैले गल्ती गर्दैछु। अनि त्यस पछाडि उनी भगवान बाँके बिहारीको कृपाले कृष्ण भक्त भएर निराकारवादीबाट साकारवादी कृष्ण भक्त हुन्छन् र उनले अत्यन्त सुन्दर कृष्णको गुणगान गर्न सुरु गर्छन्, जुन हामीहरूले धेरैचोटि श्रवण गर्ने गरिराखेका छौँ कि वंशी विभूषित भन्ने जुन यो श्लोका रहेको छ, यो चाहिँ उनै मधुसूदन सरस्वतीले रचना गरेको श्लोका हो। वंशी विभूषित करण नवनीरावत पीताम्बर अरुण बिम्ब फलधार युस्ताद पूर्णेन्दु सुन्दर मुखम अरविन्द नेत्रम कृष्णम परम किमपि तत्त्वम अहम न जानामि। कृष्ण भन्दा पर कुनै तत्त्व छ भने मैले जान्दिनँ भनेर उनले यस्तो सुन्दर रचना गर्छन्। खासमा उनले चाहिँ यो भगवत गीताको भाष्य लेख्दै थिए
सुरुमा शङ्कराचार्यलाई स्थापना गर्नका लागि भगवत गीता लेखेका, जब भगवत गीताको अन्त्यमा सर्वधर्मान परित्यज्यको भाष्य अथवा अनुवाद तात्पर्य दिने बेलामा उनले भन्छन् कि म यो शङ्कराचार्यको अद्वैत मतलाई मान्दिनँ भन्छन्। आफ्नै गुरुको मतलाई नमानेर उनी चाहिँ अब साकारवादी भइसकेका थिए। जब उनको यस्तो विचलन देखेपछि अरू उनका शिष्यहरू अथवा साथीहरूले सोध्छन् कि तिमी किन यसरी भ्रमित भयौ, तिमीले तत्त्व बुझेनौ कि के हो, तिमीले खासमा अहिले बुझेको तत्त्व के हो, तत्त्व निरूपण गरौँ भन्दाखेरि उनले भन्छन् कि कृष्णम परम किम अपि तत्त्वम अहम न जानमि। कृष्ण भन्दा पर कुनै तत्त्व छ भने त्यो मैले जान्दिनँ, मलाई जान्नु पनि छैन। भनेको सबैभन्दा माथिल्लो सत्ता कृष्ण हो, कृष्ण भन्दा पर कुनै तत्त्व छैन। उनले यो सिद्धान्त स्थापित गर्छन्। त्यही भएर जब हामी कृष्ण भक्तिमा लाग्छौँ, कृष्ण कथा श्रवण गरे पछाडि अरू संसारका कुराहरू न्यून लाग्छन्, तुच्छ लाग्छन्। यस्तैमा एकचोटि एकजना चोर थियो, एकदमै कुख्यात चोर। ऊ विभिन्न ठाउँमा चोर्ने क्रममा एक दिन ऊ भगवानको भागवत कथा भएको ठाउँमा के गर्छ, त्यहाँ प्रवेश पाउँछ, त्यहाँ पुग्छ। त्यहाँ पुगे पछाडि उसलाई लाग्छ कि आज यहाँ चाहिँ एकदम सजी सजाउ छ, झकी झकाउ छ, यहीँबाट केही चोर्नु पर्यो भनेर उसले श्रवण गर्ने बेलामा, त्यहाँ बस्ने बेलामा भागवत वक्ताले, गुरुले के भन्छन्, कृष्ण कथा श्रवण वाचन गर्दै थिए। र कृष्ण कथा वाचन गर्ने क्रममा कृष्णको बाल स्वरूप जो चाहिँ गर गहना लगाएर, मोर मुकुट लगाएर, यशोदा मैयाले जुन गर गहना लगाएर सुसज्जित बनाएर जंगलमा गाई चराउनलाई पठाउनुहुन्थ्यो, कृष्णको त्यो लीलाको चर्चा हुँदै थियो। र कृष्ण कति बहुमूल्य गर गहना सुन चाँदी हिरा मोतीले सुसज्जित हुनुहुन्छ भन्ने चाहिँ त्यहाँ कथा आए पछाडि चोरको मनमा लाग्छ, अरे यो सानो बालक जंगलमा गाई चराउन जान्छ एक्लै, अनि फेरि गर गहना पहिरेर जाँदो रहेछ। म चाहिँ जहिले पनि थोरै थोरै चोरेर गइराखेको छु, केही गरी त्यो बालकलाई भेटेर चोर्न पायो भने त अरू त चोर्नै पर्दैन, त्यस पछाडि सधैँलाई पुग्ने चोरिँदो रहेछ, त्यति गहना लाउँदो रहेछ बालकले। अनि उहाँ चाहिँ के गर्नुहुन्छ, कथामा अझै सुन्नुहुन्छ कि त्यो बालक कहाँ हुनुहुन्छ भन्दाखेरि वृन्दावनमा हुनुहुन्छ भन्ने सुनेपछि, मथुरामा हुनुहुन्छ भन्ने सुनेपछि उहाँ चाहिँ तत्काल त्यो ठाउँ छोडेर धेरै दिनको यात्रा गर्दै वृन्दावनमा पुग्छन्। वृन्दावनमा त्यो चोर पुगेर कृष्णलाई तपाईले देख्नु भएको छ यस्तो बालक भनेर सबैले सोध्न सुरु गर्छन्। 1 2 3 4 जनालाई सोध्दाखेरि पनि नभेटिएपछि अन्तमा चाहिँ एकदमै चर्को आवाज निकालेर रुन सुरु गर्छन्, ए कृष्ण कृष्ण तिमी कहाँ छौ। जब हामी कृष्णलाई यसरी पुकारछौं, कृष्ण अगाडि आउनुहुन्छ, कृष्ण अगाडि नै प्रकट हुनुहुन्छ, अगाडि देखिनुहुन्छ। अनि कृष्णलाई जसरी ती गुरुले व्याख्या गरेका थिए त्यही स्वरूपमा दर्शन गरे पछाडि चोरको मनमा लाग्छ कि अहिले त दिउँसो त चोर्नु हुँदैन, बेलुकी बेलुकीमा चोर्नु पर्छ भनेर पुरा नियालेर कृष्णको दर्शन गरेर हेर्दै थिए। ती गुरुले जुन गहनाहरूको कुरा गर्थे कृष्णले धारण गरेका, उनले चाहिँ एउटा गहना मात्रै कमी देख्छन्। अरू सबै कृष्णले गुरुले प्रवचनमा भने बमोजिम लगाउनु भएको थियो, तर एउटा गहना चाहिँ कृष्णसँग थिएन। अनि उनको मनमा लाग्छ कि एउटा त्यो गहना नि भएको भए यो बालक कति सुन्दर देखिन्थ्यो होला। अनि मनमा विचार गर्छन्, मैले बरु एउटा गहना त्यो चोरेर लगाइदिन पाए कति सुन्दर देखिन्थ्यो होला। मनमा यस्तो विचार गर्दै जाँदाखेरि बेलुकी हुन्छ, कृष्ण अब घर फिर्ता जानका लागि खोज्दै हुनुहुन्थ्यो। त्यही बेलामा फेरि उनको मनमा यो चोरको भावना आउँछ, चोर्न खोज्छन्। अनि कृष्णलाई उनले के समाउन सुरु गर्छन्। कृष्णको हात जब उनले के समाएका थिए, तत्काल भगवान श्री कृष्णलाई स्पर्श गरेपछि उनको दर्शनले नै पवित्र भइसकेका थिए। स्पर्श गरेपछि त अलिअलि पनि जुन कल्मशहरू अनर्थहरू रहेका थिए ती सबै जलेर भस्म भए। अनि त्यसपछि कृष्ण चाहिँ मुस्कुराउँदै भन्नुहुन्छ, ल तपाईँ जे गर्नका लागि आउनुभएको गर्नुहोस्। अनि अब त उनलाई त त्यो जुन गरगहना चोर्ने ओर्ने, चोर छु म लुट्छु भन्ने भावना थियो त हराइसकेको थियो। कृष्णले के गर्नुहुन्छ, ती सम्पूर्ण गरगहनाहरू तपाईले लैजानुस् भन्दाखेरि कृष्णले भन्दाखेरि ती चोरले भन्छन् कि तिमीलाई तिम्रो आमाले गाली गर्दिनिन् यसरी मैले गहना लगेपछि। कृष्णले भन्नुहुन्छ, हैन तिमी जेसका लागि आएका हो लैजाऊ। तैपनि उनले चाहिँ अब चोर्न नमानेपछि कृष्ण घरमा जानुहुन्छ, त्यहाँबाट बिदाई हुनुहुन्छ। अनि अगाडिपट्टि त उहाँले के देख्नुहुन्छ, एउटा थैली देख्नुहुन्छ जहाँ कृष्णका सम्पूर्ण गहनाहरू अगाडि थिए।
त्यो गहनाको थैली लिएर तिनै गुरु जसले भागवत वाचन गर्नुहुन्थ्यो उहाँसँग फिर्ता हुनुहुन्छ ती चोर। अब भक्त भइसक्नु भयो। अनि जब ती गुरुसँग गएर उहाँको भेट हुन्छ अनि त्यो थैली फुकाएर हेर्दा त जुन भागवतमा चर्चा छ जस्ता गहनाहरू कृष्णले लगाउनुहुन्छ भनेको छ सबै गहनाहरू त्यही छन्। अनि त्यसपछि ती वाचक गुरुलाई पनि कृष्णको दर्शन गर्न मन लाग्छ र ती चोर जो अहिले भक्त भए र गुरु जसले भागवत वाचन गर्नुभएको थियो दुवैजना फेरि वृन्दावनमा जानुहुन्छ। अनि त्यसै गरेर कृष्णको खोजी गर्छन्। ती चोरले फेरि कृष्णलाई बोलाउँछन् र कृष्णलाई बोलाए पछाडि भगवान श्री कृष्ण अगाडि आउनुहुन्छ। अनि ती गुरुलाई भन्छन् कि तपाईले देख्नुभयो यी कृष्ण अगाडि हुनुहुन्छ, तर ती गुरुले देख्न सक्दैनन्। अनि अन्तमा चाहिँ गुरु साह्रै एकदमै दुखी भएर रुन कराउन सुरु गरेपछि यो चोरले चाहिँ देख्ने, मैले कथा जुन वाचन गरेँ त्यो सुनेर चाहिँ यसले कृष्णलाई देख्न सक्ने, तर म वाचन गर्ने भागवतम अध्ययन गर्ने त्यो माथि जीवन बिताउनेले चाहिँ नदेख्ने भनेर जब उनी एकदम दिनहीन भएर रुन सुरु गर्छन् कृष्णले अनि प्रकट भएर भन्नुहुन्छ कि किन त भन्दाखेरि तिमीले त केवल वाचन मात्र गर्छौ, कथा सुनाउनका लागि सुनाउँछौ, तर ऊ चाहिँ यो चोर कसरी ध्यान केन्द्रित गरेर एकाग्र भएर श्रवण गरेको थियो। उसले चाहिँ त्यो हरेक शब्दलाई जीवनमा ग्रहण गरेको थियो, धारण गरेको थियो र ऊ चाहिँ विनम्र रूपमा मलाई प्राप्त गर्नका लागि शरणागत भएको हुँदाखेरि उसले दर्शन पहिला पायो र अहिले तिमी पनि शरणागत भएपछि दर्शन पायौ भनेर कृष्णले के गर्नुहुन्छ सुन्दर उत्तर दिनुहुन्छ। र यो कथाबाट नै हामीले बुझ्न सक्छौं कि जब एकचोटि हामी कृष्णको शरणमा जान्छौं, कृष्ण कथा श्रवण गर्छौं, संसारका कुराहरू फिक्का लाग्छ। जस्तो कि अर्को चोर उसले चोर्ने क्रममा कोही व्यक्तिहरूले भनेको सुन्छ कि कुनै एउटा नजिकै मन्दिर छ कृष्णको मन्दिर, कृष्णको विग्रह मूर्ति भन्दा माथि एउटा घण्टी झुन्डाइएको छ, त्यो घण्टी चाहिँ सुनले बनेको छ भन्ने सुनेपछि उले सोच्छ अरू ठाउँमा किन चोर्ने, त्यही गएर चोरे भइहाल्यो। ऊ चाहिँ मन्दिरमा जान्छ। मन्दिरमा गएपछि नभन्दै सुनको घण्टी झुन्डाइएको थियो तर अलि अग्लो ठाउँमा थियो, सिलिङ अग्लो थियो। अब माथि जानका लागि उसँग सिडी थिएन त्यो सुनको घण्टी लिनका लागि। अनि उसले विचार गर्छ कृष्णको जुन विग्रह छ त्यसको सिधै माथि त्यो सुनको घण्टी झुन्डेको देखेपछि ऊ कृष्णलाई नै टेकेर कृष्णको शरीरमा टेकेर त्यो सुनको घण्टी झिक्न खोज्छ र यसरी टेक्ने क्रममा उसले कृष्णको जुन विग्रह मूर्ति छ मूर्तिको विग्रहको हातमा टेक्न पुग्छ त त्यो बेलामा तत्काल कृष्ण प्रकट हुनुहुन्छ अगाडि, उसको अगाडि। अनि त्यो चोर चाहिँ अब चकित हुन्छ, कृष्ण साक्षात रूपमा प्रकट भए पछाडि त उसको चेतना नि परिवर्तन भयो। अनि उसले कृष्णलाई भन्छ कि मैले त सुनेको तपाई त ठुला ठुला भक्तहरू हैन, तपाईलाई जसले भक्ति भावनाले पूजा उपासना गर्छन् उनीहरूलाई दर्शन दिन प्रकट हुनुहुन्छ भन्ने सुनेको, तर आज त तपाईले त म जस्तो चोरलाई पनि दर्शन दिन प्रकट हुनुभयो, कसरी? अनि त्यसपछि ती चोरलाई कृष्णले भन्नुहुन्छ ए मेरो भक्त, तिमी मेरो पक्का भक्त हौ, चोर हैनौ, कहाँ चोर भन्छौ, तिमी मेरो पक्का भक्त। अनि ऊ अचम्म पर्छ, म कसरी पक्का भक्त भएँ भन्दाखेरि कृष्णले भन्नुहुन्छ अरू मेरो मन्दिरमा आउँछन्, हातमा अलिकति 2 रुपैयाँ 10 रुपैयाँ अथवा फूल केही चढाएर जान्छन्, तर आज मैले पहिलोचोटि देख्दैछु कि तिमीले त सम्पूर्ण आफूलाई नै मेरो हातमा राख्दैका छौ, सबै मलाई चढायौ, जसले सर्वस्व मलाई चढाएको छ उ जतिको शुद्ध भक्त मेरा लागि को हुन सक्छ, त्यही भएर तिमीलाई दर्शन दिन आएको भनेर भगवानले भन्नुहुन्छ। भनेको सार के भनेपछि एकचोटि कृष्णलाई दर्शन गरेपछि कृष्णसँग पुगेपछि संसारका कुराहरू फिक्का लाग्छन्, संसार फिक्का लाग्छ। जुन चाहिँ यहाँ मैत्रेय मुनिसँग विदुरले यही भाव प्रकट गर्नुहुन्छ र मलाई अब कृष्ण कथा सुनाउनुस् भन्नुहुन्छ। त्यसो त हामी भगवान श्री कृष्णका कथाहरू दशम स्कन्दमा भागवतमको दशम स्कन्दमा छन्, तर दशम स्कन्दमा पुग्नका लागि हामीले पहिला सुरुमा आफूले प्रथम स्कन्ददेखि अध्ययन गर्दै 1 2 3 गरेर हामी 9वटा स्कन्द सके पछाडि मात्रै दशम स्कन्दमा जानुपर्छ। हैन भने प्रभुपादजीले जहिले पनि भन्नुहुन्छ कि जो व्यक्ति सिधै दशम स्कन्दमा पुग्छ अझ त्यसमाथि पनि कृष्णको रासलीलाको बारेमा चर्चा श्रवण गर्छ, अध्ययन गर्छ, त्यो व्यक्ति भ्रमित हुन सक्छ। किनभनेपछि हामीले एउटा उदाहरण लिन सक्छौं कि हामी कोही व्यक्तिलाई भन्यौं कि एकजना मान्छेको 10,000 वटा कारहरू छन् रे, अनि त्यो सुन्नेले विश्वासै गर्दैन, कहाँ 10,000 वटा कार, एउटा कार छैन मसँग, 10,000 वटा कार चाहन्छु न। तर यदि त्यो व्यक्तिलाई पहिला सुरुमा हामीले भन्यौं कि त्यो व्यक्ति चाहिँ बिल गेट्स हुन्,
वारेन अथवा अरू अरू धनी व्यक्तिहरू हुन्। पहिला सुरुमा ती धनी व्यक्तिको बारेमा सबै विवरण दिए पछाडि उसँग 10,000 कार छन् भने पछाडि सुन्नेले विश्वास गर्छ कि गर्दैन? अवश्य पनि गर्छ। त्यस्तै गरेर कृष्णका कथाहरू यदि हामी पहिला सुरुमा कृष्णका ऐश्वर्यहरू श्रवण गरेर बुझेर गयौँ भने पछाडि अवश्य पनि हामीले कृष्ण कथा बुझ्न सक्छौँ, कृष्ण कथाको हामीले सही लाभ प्राप्त गर्न सक्छौँ। त्यही भएर यो श्रीमद् भगवत गीता अध्ययन गर्ने अनि श्रीमद् भागवतम अध्ययन गर्ने र कृष्णका जुन कथाहरू 10औं स्कन्धमा छन् तिनीहरू पनि हामी चर्चा गर्न सक्छौँ, अध्ययन र स्वादन गर्न सक्छौँ र यसरी जीवन धन्य बनाउन सक्छौँ। अहिले लकडाउन छ, लकडाउनको बेलामा चाहिँ अझै हामी गम्भीर भएर यो अध्ययन गर्यौँ। शिल प्रभुपादजीले राति 2 घण्टा 3 घण्टा मात्रै सुतेर हाम्रा लागि यत्रा ग्रन्थहरू दिनुभएको छ। हाम्रा लागि यो सबैभन्दा महत्त्वपूर्ण क्षण हो, अवसर हो कि हामी यी ग्रन्थहरूको सदुपयोग गरौँ, घरमा बसेर अध्ययन गरौँ। र धेरै भक्तहरू हुनुहुन्छ, धेरै महानुभावहरू हुनुहुन्छ जोसँग म अहिले पनि कुराकानी गरिराखेको हुन्छु र उहाँहरूले भन्नुहुन्छ कि मैले आज यति पढेँ, 3-4 घण्टा पढेँ, यो बुझेँ। यसरी चाहिँ यो सुन्दाखेरि निकै रोचक उत्साह हामीहरूलाई पनि मिल्छ। त्यही भएर जसले पनि आफूसँग प्रभुपादजीका पुस्तकहरू प्राप्त गर्नुभएको छ, राख्नु भएको छ, यो अवसर हो कि हामी प्रभुपादजीका पुस्तकहरू अध्ययन गरौँ, यो समयलाई सदुपयोग गरौँ र यसरी हामी घरमै बसेर पनि भगवानको कथाहरू श्रवण गर्न सक्छौँ र यसरी हामी अगाडि बढ्न सक्छौँ। म हार्दिक अनुरोध गर्न चाहन्छु, समय लगभग सिद्धिसकेछ। आजलाई यो कृष्ण कथा, भागवत कथा यही बिट मार्दै यदि कसैको केही प्रश्नहरू छ भने म एकछिन हजुरहरूलाई प्रतीक्षा गर्न सक्छु। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। केही प्रश्नहरू अथवा केही आएको छ भने म एकछिनलाई प्रतीक्षा गरिराखेको छु। केही नबुझ्नु भएको अथवा केही कमेन्ट राख्न सक्नुहुन्छ। र हामीले आज यसरी श्रीमद् भागवतको जुन नियमित रूपमा यो फेसबुकबाट चर्चा भइराखेको छ, यो चर्चा अन्तर्गत श्रीमद् भागवतमको स्कन्द 3 अध्याय 5 श्लोक सङ्ख्या 8 माथि चर्चा गऱ्यौँ र यो एकदमै महत्त्वपूर्ण श्लोक पनि थियो। र यहाँ चाहिँ प्रश्नहरू केही आएको छ कि म हेर्दैछु, मेरो मोबाइलमा पनि आएको हुनसक्छ। सो यहाँ चाहिँ कतिपय यो किन फेसबुकमा सबै देखाउँदैन मैले थाहा छैन, तर यहाँ चाहिँ मेरोमा एउटा प्रश्न देखायो विशाल केसी प्रभुजीको। हरे कृष्ण प्रभुजी, we often hear this analogy when we eat raspberry from whichever side it is equally sweet from all sides. Similarly, each pastimes from in name of the Lord is equally sweet. Then can we discuss the Ras Lila of the Lord Krishna or Bhagavatam is meant for discussing starting from the first canto? मैले भर्खरै यो त कतिखेर उहाँले प्रश्न गर्नुभयो थाहा छैन, तर मैले यसको उत्तर प्रवचनको अन्तमा दिइसकेँ। भागवतमको हामी सिधै रास लीला अथवा कृष्णको 10औं स्कन्धका अध्ययन गर्यौँ भनेपछि कहिलेकाहीँ के हुन्छ, हाम्रो अयोग्यताले गर्दाखेरि, हुन त ती मिठास छन्, त्यसमा कुनै शङ्का छैन, तर यी यति उच्च स्तरका लीलाहरू छन् कि हामीहरूले कहिलेकाहीँ कृष्णका लीलाहरूलाई नबुझ्न सक्छौँ। त्यही भएर आजभोलि धेरै भागवत सप्ताहहरूमा सिधै रास नृत्यको बारेमा चर्चा हुन्छ अनि त्यो सुनेर मान्छेहरूले कृष्ण र राधाको अथवा गोपीहरू बीचको जुन दिव्य आध्यात्मिक सम्बन्ध छ, प्रेम छ, त्यसलाई चाहिँ संसारका केटाकेटी बोयफ्रेन्ड गर्लफ्रेन्डको जुन कामुकताले ग्रस्त सम्बन्धसँग तुलना गर्छन्। र यस्तो नहोस् भन्नका लागि शुकदेव गोस्वामीले अथवा महर्षि वेदव्यासले के गर्नुभएको छ, 10औं स्कन्धलाई 10औं स्कन्धमा चाहिँ कृष्ण कथा वर्णन गर्नुभएको छ र त्योभन्दा अगाडि 9वटा स्कन्धहरूमा कृष्णको महानता के छ त भनेर पहिला सुरुमा कृष्णको पोजिसनलाई इस्टाब्लिस गर्नुहुन्छ। त्यही भएर यो महत्त्वपूर्ण हुन्छ। यसरी चाहिँ हामी चाहिँ पहिला सुरुमा कृष्णको महानता बुझे पछाडि मात्रै कृष्णका कथाहरू हामीलाई विश्वास लाग्छ अथवा हामीले त्यसको सही लाभ प्राप्त गर्न सक्छौँ। त्यसो त
श्रील प्रभुपादजीले कृष्ण कथा दशम स्कन्धलाई कृष्ण द सुप्रिम पर्सनालिटी अफ गॉडेड भन्ने पुस्तकमा पनि दिनुभएको छ। हामी पढ्न सक्छौँ, तर त्यो पढ्नुभन्दा अगाडि सिफारिस के गरिन्छ भने कमसेकम भगवत गीता एकचोटि पढ्नुपर्छ। कृष्ण को हुनुहुन्छ, कसरी भगवान हुनुहुन्छ, कृष्णले यस्ता कार्यहरू गर्न सक्नुहुन्छ भन्ने हामीले पहिला सुरुमा त्यसमा विश्वस्त भएपछि जब कृष्ण कथा श्रवण वाचन गर्छौँ हामीलाई अझ थप लाभ हुन्छ। हरे कृष्ण। र यसै गरेर यहाँ चाहिँ अरू चाहिँ मैले खासै प्रश्नहरू त देखेन अरूको, र अरू क्वेसनहरू नआएको हुँदाखेरि आजलाई हामी यतिमै आजको यो जुन नियमित श्रीमद् भागवत छ यसलाई यही बिट मार्छौँ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय।